ल हेर्नुहोस्, यो हो इटरीदेखि 5-6 किलोमिटर आसपासमा रहेको गाउँ। म त यसलाई पुरै गाउँ भन्दिनँ, योलाई म चाहिँ सहरिया गाउँ भन्छु, किनभने गाउँ पुरै गाउँ जस्तो पनि छैन र यहाँ गाउँ पुरै परिवर्तन भइसकेको छ। गाउँमा अहिले जीवनशैलीहरू पनि निकै परिवर्तन भइसकेको छ। गाउँतिरको पक्की घरहरू बनिसकेको छ र यति बेला तपाईँ देख्नु भइरहेछ धान रोप्ने सिजन छ अहिले। यसपालि पानी अलिक ढिलो पर्नको कारणले गर्दाखेरि धानको रोपाइ अलिक ढिलो भएको छ। कतै रोपाइ भइसकेको छ भने कतै भर्खर सुरु हुँदैछ। हाम्रोतिर यस्तो छ, तपाईँकोतिर के कस्तो छ कृपया कमेन्ट गर्नुहोला। यो हो बजरा, सुनसरी जिल्ला इटरीको नजिकै पर्छ बजरा।